Good, like a crumb. Only by यो चाहिँ खुलाल बस्नेत बन्धु समाज बिरता मोड को चाहिँ गोठ पूजा सम्पन्न भएको छ यहाँ बिरता मोड नगरपालिका वार्ड नम्बर 9 को चाहिँ नारियाबारी नरियाबारी है टोललाई चाहिँ के भन्छ भाउजी है टोललाई नरियाबारी नै हैन नरियाबारी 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 काली मन्दिर है काली मन्दिर टोल विकास होला हैन चोक तपाईहरुको टोललाई चाहिँ नरियाबारी टोल विकास समिति छ टोल विकास हुन्छ नि त अ यस्तो छ है यहाँ नि चाहिँ हामी जम्मा भएर आज चाहिँ यसरी सम्पन्न हुने क्रममा चाहिँ आफ्नो सदस्यताको लागि है तपाईँको त नाम के पो ए विकास बस्ने ए हजुर हजुर ए पहिलेदेखि लेखिनुहुन्छ भर्खर पूजा है बिरता मोडको 9 ए कति भयो 3 नम्बर कि 5 हो तपाईँको हजुर पहिला बसेको 4 हो होइन अहिले बसेको चाहिँ 5 हो ए हजुर ए अहिले चाहिँ एमएटी कलेज अगाडि हैन एमएटी कलेज ए ए पसल त त्यही सञ्चारी रोड है हजुर सञ्चारी रोड भएछ हैन त्यहाँ उहाँसँग कुरा चाहिँ भएको पुग्न देख्छ पुग्यो चिया पसल भरिन कि दोकान नाफा घाटा चल्दै आज खुलाल बस्नेत बन्धु समाज को चाहिँ बन्धुहरुको गोठ पूजा गोठ धूप हैन यसमा चाहिँ यहाँको ज्येष्ठ हुनुहुन्छ तपाई ज्येष्ठ खुलाल बस्नेत हुनुहुन्छ है दाजुको शुभ नाम भन्नु त हजुर लोकबहादुर बस्नेत हैन यो गोठ पूजा हैन गोठ पूजा चाहिँ कस्तो हो कहिलेदेखि गर्दो हाम्रो चाहिँ गर्ने चलन छ यसो भनिदिनु त गोठ पूजा बारे यो उहिले परम्परादेखि
सबैले भनेपछि खुलाल बस्नेत परिवार सबै एकै ठाउँ भएर गोठ पूजा गर्ने चलन भएकोले त्यसै अनुसार हामी पनि बिर्तामोडमा बिर्तामोड नगरपालिकामा नगरपालिकाभित्र खुलाल बस्नेत परिवार हामी दाजुभाइ मिलेर सधैँ पनि गर्दै आएका यसपालि यसपालि यो कहिले हो यसपालि 2079 आज बैशाख जेठ छ गते पञ्चमी होइन पञ्चमी तिथि परेको होला भनेकोले पञ्चमीमा यस पटक चाहिँ हामी बिर्तामोड नौको नौ अथवा खुल नगरपालिका भनौँ न भित्र होइन स्थान चाहिँ बिर्तामोड नौ पुष्प बस्नेत जीवको घरमा नडियाबारी काली मन्दिर चोक सुसम्पन्न गरियो होइन खास गरी अब गोठ पूजामा चाहिँ के गरिन्छ के गर्नुपर्छ चाहिँ गोठ पूजामा विशेष गरी अब उदौली भनिन्छ खिर पकाइन्छ रोटी पकाइन्छ दाल भात तिउन तरकारी दाजुभाइ सबै भेला हुन्छ एउटा खुसियाली पनि हुन्छ पनि हुने होइन र एउटा शुभ कार्य पनि गोठ धुप भनिन्छ होइन गोठ धुप भनेको गोठको चाहिँ नि पूजा गर्ने गोठैमा खास गरी चाहिँ गोठ देवताको चाहिँ पूजा गर्ने अनि हाम्रा बस्नेत बन्धुहरूको चाहिँ गोठमा चाहिँ रक्षा होस् पशुहरू हाम्रा पशुधनहरू होइन भनेर चाहिँ गोठको चाहिँ रक्षाको लागि गोठ देवताको चाहिँ खास पूजा गर्ने परम्परा हो गोठ खास गरी पूजा चाहिँ कुन देवता हाम्रा इष्टदेव हुन् के हुन् कसरी कुन देवको चाहिँ पूजा गर्नुपर्छ शिवजीकै विशेष पूजा अथवा गैडेदेव भनेर इष्टदेव चाहिँ मानिन्छ होइन त्यसै गरी अब गोठको रक्षाका लागि हाम्रा इष्टदेवहरू कुलदेवताहरूलाई चाहिँ पनि चाहिँ नि सम्झिने पूजा गर्ने रक्षा होस् हाम्रो गोठको चाहिँ भन्ने किसिमबाट चाहिँ चलिआएको चलन हो होइन अब गोठ पूजा र कुल पूजा त फरक हो नि त होइन कुल पूजामा चाहिँ यो गोठ पूजा भनेको चाहिँ प्राय अब सबै छेत्री बाहुन अथवा समुदाय सबैले नै गर्ने हो त्यसमध्येबाट हाम्रो पनि परेको हुनाले हामीले पनि गरिरहेको ए ल हवस् त जानकारी दिनुभयो ल धन्यवाद तपाईँले अब सहभागी मध्ये उहाँ पनि एकजना हुनुहुन्छ होइन तपाईँको त नाम र घर भनिदिनु त मेरो मैया बस्नेत हजुर घर एमएटी कलेज संसारी रोडमा हो होइन यसपालि चाहिँ आउनु भएको छ तपाईँ पहिलेदेखि नै सहभागी हुँदै हुनुहुन्छ होइन अरू अरू स्थानमा यो चाहिँ अब वर्षै पछि चाहिँ आफ्नै बन्धुहरूको होइन छ महिनामा चाहिँ हुन्छ छ महिनामा बन्धुहरूको चाहिँ नि स्थान घर पाक चाहिँ नि क्रम मिलाएर कहिले कहाँ होइन त्यसरी गरिन्छ त्यसरी नै सहभागी हुँदैछ होइन हुन्छ होस् अब तपाईँले भनिदिनु त अब आज त यहाँ चाहिँ नि घर चाहिँ होइन गरिने स्थान नै यहीँ हो होइन तपाईँको होइन घर होइन यो चाहिँ बिर्तामोड नगरपालिकाको अब आज हाम्रो कस्तो हुन्छ भने हामी जानेको बुझेको चाहिँ उदौली उमौली भनेर हामी मुङ्सिर लगाएपछि बारीतिर बारी मर्नलाई उँधो झर्थ्यौँ अरे र त्यहाँ उँधै पूजा गर्थ्यौँ अरे गोठमा यो समूहमा अरू जाति मिसिँदा पनि हुन्छ अरे क्या यो गोठ पूजा मात्रै हो हाम्रो यहाँ कुल मिसिँदैन यसमा गोठ पूजा मात्रै हो हामीले जानेको परम्परालाई चाहिँ अनि उभौली चाहिँ घर आइसकेपछि घर ग्वालीमा गर्ने चलन छ अनि त्यही आज घर ग्वालीमा गर्ने कार्यक्रम चाहिँ मेरामा परेको हुनाले सबै दाजुभाइहरू दाजुभाउजू आफन्तहरू सबै भेटघाट भएको कारणले म हदै
खुशी लागिरहेछ मलाई हैन सम्पन्न गर्न पाइयो हैन सबै सम्पन्न भेटघाट यसरी हुनु भनेको त अति नै बन्धुहरुको है बन्धुहरु नभए यो मौकाले मात्र भेट हुने हो कि बेला बेला सन्दर्भ परेर मात्र भेट हुन्छ हैन त्यसकारणले सबै आइदिनु भयो यसरी खुशी छु तपाईको नाम त अघि सोधिन है नाम सोधिएन होइन नाम पुष्प बस्नेत यो बन्धु यो समिति खुलाल बस्नेत बन्धु समाजको नगर समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन कोषाध्यक्ष भएर पनि कामहरू गर्दै हुनुहुन्छ है अब यतापट्टि है नाम भन्नु चन्द्रबहादुर बस्नेत हामी खुलाल बस्नेत बन्धुहरूको यो झापा जिल्ला समिति छ केन्द्रीय समिति छ यसमा पनि वृत्ता मोडेर पत्रिका भर्खरै यसमा हामीले यो वर्ष नि हामी उदौली उभौली गोर्दुक गर्दै आउने हाम्रो जिजुबाजे पुर्खाहरूले नि यो उदौली चाहिँ यो बर्खाको बेला उदौली मुङसिरमा उदौली गरेर अब जाडा माउँदोतिर झार्ने अनि बर्खा लागेपछि यो बैशाखतिरदेखि गर्मी हुन्छ भनेर उँभो लाने चलनले उँदौली उँभौली भन्दा चाहिँ हाम्रो जिजुबाजेले नै चलन ल्याएको हुँदा त्यही अनुसारले हामीले आज हामी वृत्तमण्ड नगरवासी हाम्रा पुष्प भाइकोमा हामी गोर्दुक गऱ्यौँ हामी लगभग हामी वृत्तमण्डका सबै नै भेला हुने भनेको थियो तर थोरै केही साथीहरू आउन सक्नु भएन आफ्नो आफ्नो व्यस्तताका कारण दुःख व्यवहारका कारण आउन सक्नु भएन र पनि हामी 15-20 घर भएर जम्मा गरेर हामीले गोर्दुक गरेका छौँ आज सम्पन्न गरिएको छ हजुर होस् अब गोठ पूजाबाट चाहिँ के हुन्छ भन्ने चाहिँ यो उद्देश्य चाहिँ के हुन्छ खास हामीले गर्नुपर्छ है भन्ने गर्नुपर्ने कारण चाहिँ के हो भन्ने कारण छ खास हाम्रो रूढिवादी हो हाम्रो परम्परा रूढिवादी भन्दा पनि परम्परा परम्परादेखि नै चलाइआएको हाम्रो जिजुबाजेले नि हाम्रा पुर्खाहरूले नि गर्दै आएको अब गोठ पूजा गर्दै लाउँदाखेरि हाम्रा गोठमा आफ्ना वस्तु भाउ कुखुरा बाख्रा अब अहिले त गोठको भालै भनेर कुखुराको भालै राखेका हुन्छ अरे अहिले त्यो अलिक चलन हटाउँदै गएको छ र पनि अब गोठमा अगाडि धेरै भैँसी गोठ भेडी गोठ गाई गोठ चलाउने चलन थियो पाल्ने अनि उँधौली भनेर मुङसिरमा उँधो झार्ने गर्मी जाडोमा लेखमा जाडो भएर मुङसिरमा उँधो झारेर चाहिँ अनि पुष्माका जाडोमा उँधोतिर झार्ने अनि पछि फेरि बर्खा लागेपछि उँभौली लेखतिर लाने यस्तै चलनमा अब त्यो गोठको पूजा गर्ने गोठमा गैडुदेवको पूजा गरेर चाहिँ उँभौली पूजा गर्ने भन्ने चलन अगाडिदेखि हाम्रो जिजुबाजुले गरेको हामीले त्यो नियमलाई चाहिँ ल हवस् त धन्यवाद ल नमस्कार है दाजुलाई स्वागत छ होइन अब यो आजको गोठ बस्नेत बन्धु खुलाल बस्नेत बन्धु समाजको गोठ पूजामा होइन सहभागी हुनुभएको छ होइन शुभ नाम भनिदिनु त मेरो डम्बरबहादुर बस्नेत डम्बरबहादुर बस्नेत हुनुहुन्छ है यो खुलाल बस्नेत बन्धु समाजको मा चाहिँ नि सहभागी हुनुहुन्छ होइन यो गोठ पूजाबारे चाहिँ भन्नु त गोठ पूजा के हो किन गर्नु पर्ला होइन सहभागी हुनुभएको छ होइन पहिलेदेखि कहिलेदेखि गर्ने चाहिँ नि सहभागी वर्षेनी सहभागी हुँदै हुनुहुन्छ होइन एकदम वर्षेनी जानेदेखि नै गर्दै हुनुहुन्छ वृत्तमण्ड नगरपालिका कहाँ हो घर त वृत्तमण्ड नगरपालिका छ बुट्टाबारी है जानेदेखि नै पहिलेदेखि नै गर्दै हुनुहुन्छ यो चाहिँ गोठ पूजा चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ म त गोठ पूजा दिवाली सबै गर्छु म दुई तिन वर्ष दिवाली गर्छु उँधौली उँभौली गोठ पूजा गर्छु उँधौली उँभौलीमा गोठ पूजा छ छ महिनामा हजुर सबै सबै गर्नुपर्छ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो हामीलाई यसबाट हाम्रा गोठका होइन को रक्षा चाहिँ हुन्छ हामी बन्धुहरूको कल्याण हुन्छ भनेरै चाहिँ एकै ठाउँ जम्मा भएर होइन हामी गर्छौँ होइन अब एकै ठाउँ जम्मा हुँदा अरू चाहिँ के फाइदा पनि छ नि त हामीलाई होइन सबै चाहिँ यसो जम्मा हुने जति धेरै भयो त्यति राम्रो फाइदा हो कल्याणको लागि हो होइन ल हवस् त धन्यवाद हजुर म नमस्कार नमस्कार मेरो घर चाहिँ यहाँ वीरतमूर तिन स्वागत चोक हो नाम चाहिँ श्री प्रसाद बस्ने आज चाहिँ आज यो हाम्रो यहाँ बन्धु बान्धवकोमा यहाँ बस्ने खुलाल बस्नेत बन्धु समाजको समाज
बन्दुकमा चाहिँ गोठ पूजा हुँदा सहभागी हुनु भएको छ सहभागी हुन पाउँदा म सधैँ खुसी छु र यो चाहिँ मेरो पहिलो चोटी हो यो विषयमा मैले खासै जानकारी छैन अब विगतका दिनमा जानकारी गर्दै गरौँला जे होस् किन चाहिँ आउनुभयो यो गोठ पूजा भनेको के हो भनेर मलाई राम्रो थाहा पनि थिएन अहिलेसम्म गरेको पनि थिएन यो चाहिँ मेरो पहिलो चोटी हो यो सिक्ने मौका पाउँदा धेरै खुसी लागिरहेको छ जस गर्नुपर्ने रहेछ गर्नुपर्छ हाम्रो परम्पराहरू भन्ने भन्ने हिसाबले पनि भनेर पनि आउनुभयो राम्रै लाग्यो गोठ पूजामा के गर्नु पर्दो रहेछ भनेर होइन अग्रज अग्रजहरूबाट होइन खास गरी गाईबस्तु गोठ पाल्नुपर्ने चाहिँ नै अनिवार्य गर्नुपर्छ गोठहरूको रक्षाको लागि त्यसैमा बन्दुकको हैसियतले न बन्दुकको हैसियतले यसो चाहिँ नि भेलाउँ भनेर नेपालले पनि सहभागी हुनुपर्छ भन्ने हिसाबले पनि होइन यो त अब सबै बन्धुहरूलाई एउटा यसो भेटघाट गर्ने अवसर पनि हो नि त होइन त्यो हिसाबले नि यो चाहिँ नि सहभागी हुनुभयो होइन राम्रो हो ल हवस् नमस्कार कस्तो दर्शकमित आज खुलाल बस्नेत बन्धु समाजको चाहिँ यो बिर्तामोड क्षेत्रको बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 को नरियाबारी कालीचोक स्थित बन्धु समाजका सदस्य बुसु बस्नेतको चाहिँ निवासमा आज सम्पन्न भएको यो गोठ पूजा गोठधुपको चाहिँ गतिविधिबारे सामान्य जानकारीहरू यहाँहरूलाई मैले प्रस्तुत गरेँ यस्तै यस्तै विभिन्न हाम्रा परम्परा संस्कृति आदिबारे पनि यहाँलाई विभिन्न जानकारीहरू गराउने नै छु यसै क्रममा आजको यो सानो भिडियोलाई यहीँ अन्त गर्दछु र यसलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै हेरेर बिदा चाहन्छु नमस्कार